हेलो दोस्तों नमस्ते तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ सधैंको जस्तै आज पनि एउटा नयाँ रेसिपीको भिडियो लिएर आएको छु घरमा सजिलोसँग पाउ रोटी त्यो पनि भित्र मसला हालेर कसरी बनाउन सकिन्छ भन्ने बारेमा मैले भिडियो लिएर आएको छु आशा छ तपाईहरुले यस भिडियोलाई हेरेर घरमा सजिलोसँग बनाउन सक्नुहुनेछ भिडियो लास्टसम्म हेर्नु होला र मलाई लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब गरेर साथ दिनु होला र मैले पाउरोटी बनाउनको लागि मैदा लिएको छु 300 ग्राम 300 ग्राममा मैले 10 देखि 12 पीस पाउरोटी बनाउँदै छु तपाईहरु पनि लिनु होला र यसमा मैले 2 चम्चा यीस्ट एड गरेको छु त्यस्तै यीस्टले फुलाउने काम गर्छ यसलाई भनी यीस्टलाई काम गर्नको लागि 2 चम्चा चिनी एड गरेको छु त्यस्तै स्वाद अनुसार नुन हालेको छु त्यस्तै हल्का मनकुलिनो हल्का गरम पानी लिएर तपाईहरुले यसलाई आटा मोचे जस्तो तरिकाले यसलाई मोच्नु होला हल्का नरम टाइपमा र यसलाई एकदमै 5 देखि 10 मिनेट मालिश गरिसकेपछि यसलाई ढक्कन लगाएर आधा घण्टाको लागि छोड्दिनु होला आधा घण्टापछि यो फुल्नेछ यस्तै गरेर तपाईहरुले दुई चट्टी यो प्रोसेस गर्नु होला एक चट्टी फुलेर माथि आउँछ अनि त्यसलाई फेरि 2 देखि 3 मिनेट सम्म यसलाई मालिश गरेर अनि फेरि सेम ढक्कन लगाएर राखिदिनु होला ताकि यो फेरि फुलेर माथि आउने छ र फुलिसकेपछि दुई चट्टी गरिसकेपछि त्यसपछि हामीले यसमा एड गर्ने छौ मसाला मसाला तपाईहरुले भेजिटेबल अथवा ननभेज जे हाल्दा पनि हुन्छ मैले आलुको मसाला बनाएर हालेको छु यस्तो तरिकाले मसाला हालेको छु तपाईहरुले पनि हाल्नु होला र मसाला हालिसकेपछि यसलाई एकदम राम्रोसँग बन्द गर्दिनु होला मैले यसलाई एकदमै राम्रोसँग प्याकिङ गरेको छु प्याकिङ गर्दा यो ध्यान राख्नु होला यसमा कुनै पनि पुहालहरु रहनु हुँदैन एकदमै राम्रोसँग यसलाई हातमा राखेर एकदमै राम्रोसँग बनाउनु होला र बनाइसकेपछि एउटा ट्रेमा राखेर फेरि ओभनमा राखिदिनु होला ओभन चालु नगरीकन यसलाई तपाईहरुले फेरि आधा घण्टाको लागि राखिदिनु होला ताकि यो फुलेर यतिको बन्नेछ यो फुलिसकेपछि त्यसपछि आधा घण्टापछि तपाईहरुले ओभन चालु गर्नु होला ओभन चालु गरिसकेपछि तपाईहरुले ओभन चाहिँ अब धेरै हाईमा पनि नै र धेरै लोमा पनि मिडियममा ओभन चालु गर्नु होला र यो हाम्रो 15 देखि 20 मिनेटमा स्टीम भएर रेडी हुनेछ र हामीले यसलाई यो तरिकाले बनाउन सक्नेछौ सजिलोसँग घरमा यस्तै रेसिपीका भिडियोहरु आगामी दिनहरुमा पनि हेर्न चाहनुहुन्छ भने मलाई लाइक कमेन्ट एन्ड सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला साथ दिनु होला भन्न चाहन्छु तपाईहरुलाई मनमा लागेका कुरा कमेन्ट बक्समा लेखिदिनु होला म रिप्लाई दिनेछु धन्यवाद